फेरि पनि महेश बस्नेतज्यू तपाईँमाथि आक्रमण हुँदैछ है, यसरी आक्रमण हुँदैछ है। तपाईँले बोली सुधार्नु पर्यो, तपाईँको घमण्ड र अहमतालाई त्याग्नु पर्यो। तपाईँको जुन त्यो धम्की छ नि, त्यो धम्की तपाईँकै पोल्टाभित्र राख्नु होला। अब जनताले त्यति सजिलो छोड्दैन। तपाईँको नेता जो कि देशकै प्रधानमन्त्री जस्तोलाई त देश निकाला गर्न सक्छ, तपाईँ को हो र? यत्रो ठुलो घमण्ड, यति धेरै तपाईँको अहमता, तपाईँ को हो र? हेर्नुहोस् नत्र, यहाँ सुन्नुहोस् है। यो जुन महेश बस्नेतले बोलिरहेको छ नि, जेनजीले आरोप लगाइरहेको छ नि, तर वास्तवमा हो भने चाहिँ साथीहरू यसले आफैले गरेको क्राइम चाहिँ यसले कबुली यो के भन्छ बोलिरहेको छ। जुन आफैले गरेको क्राइम चाहिँ यसले वास्तविकता आफ्नै मुखले बोलिरहेको छ। यो जेनजीले जुन जुन आरोप लगाइरहेको छ नि, जेनजीको भाइ बहिनीहरूलाई जुन जुन आरोप लगाइरहेको छ नि यो बलात्कारी महेश बस्नेतले, तर यो आफैले गरेको जुन कर्महरू थियो यसको आफैले आफ्नो मुखले नै बोलिरहेको छ। तँलाई त अहिलेसम्म बच्चाहरूले कुटेको छ हेर होइन, बच्चाहरूले कुटेको पिटाइले पुगेन भने अब आमाहरू उत्रिन्छ। अब यो बच्चाहरूले त सर्ट मात्र उतारेको थियो, अब आमाहरू आयो भने चाहिँ कट्टु उतारेर नि रोडमा घिसारी घिसारी कुट्ने हो, बुझ्यौ नि। अहिले देशको अवस्था कस्तो छ, तँलाई अहिलेदेखि तँलाई फेरि पार्टी र यो चाहियो होइन। अब पार्टी साटी हुँदैन भाइ, पार्टी साटी हुँदैन, कुनै पनि पार्टी साटी हुँदैन। लाज नभएको बलात्कारी। सुन्यो नि होइन महेश बस्नेतज्यू, सुन्यो नि। त्यो भएर धेरै फुरफुर गर्नु पनि हुँदैन, जनताले हेरिरहेको छ। अब सबभन्दा पहिलो टार्गेट भनेको तपाईँमाथि छ र एमालेको मित्रहरू साथीभाइहरू तपाईँहरू नरिसाउनु होला। आफ्नो नेताले गल्ती बोल्दाखेरि, आफ्नो नेताले गलत गर्दैछ भने साँच्चै तपाईँ सच्चा समर्थक हुनुहुन्छ भने उहाँलाई सम्झाउनुपर्छ है। त्यो तपाईँहरू नरिसाउनु होला, सुध्रिनुपर्छ। हामीले अथवा मैले यो दुई शब्द गर्दै गर्दा ओहो साँच्चै मैले पनि कुनै कुरा त गल्ती गरेँ कि के हो भन्ने महसुस जब हुन्छ नि, तब मानिसहरू सुध्रिन्छ, तब तपाईँको नेता सुध्रिन्छ, त तपाईँको पार्टी सुध्रिन्छ, तपाईँहरू सुध्रिनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू नरिसाउनु होला। हेर्नुहोस् त महेश बस्नेतज्यूको बोल्ने जुन तरिकाको छ, हेर्नुहोस् त महेश बस्नेतज्यूले जसरी अहिले पछिल्लो समयमा यो बलेको आगोमा घिउ थपिराख्नु भएको छ, यसले विस्फोट गर्यो भने यो तहस नहस हुने बाटो जाँदैछ। यो उहाँले त आगो लाउने कोसिस गरिराख्नु भएको छ। तर यदि बुद्धिजीवी हो भने, यदि बौद्धिकता हो भने हुनुहुन्छ भने यस्तो यो समयमा गर्नु हुँदैन। यो अहिले भीषण परिस्थिति छ। यो परिस्थिति, यो अवस्थालाई कसरी साम्य गरेर देशलाई कसरी अब चाहिँ विकास गर्ने होइन, देशलाई कसरी सही ठाउँमा लाने भन्नेतिर सोच हुने कि दुई चारजना चाहिँ आफ्नो समर्थकहरू ल्याएर जुन पुस्ता यो त्यो भन्दा जुन तरिकाको तपाईँको यो अभिव्यक्तिहरू छ, यसलाई तपाईँले जति बोल्नुभयो सक्यो। फेरि बोल्दै जानु भने हेर्नुहोस्, युवा भनेको युवा हुन्छन्। युवालाई तपाईँले यसरी चस खेलाउने र चलाउने काम नगर्नु होला है, अहिले भनिदिएको छु। र मैले अघि पनि भनिसकेँ, एमालेका युवा मित्र साथीहरू यस विषयमा तपाईँ नरिसाउनु होला, तपाईँले सम्झाउनु होला आफ्नो नेतालाई।